कारण म विधिहरू यहाँ गर्ने नै छु। यावत मलाई त थाहा छ नि केटी काण्डमा फस्छन् चन्द्रमा र शुक्रले, चन्द्रमा चन्द्र चल्दा फस्छ, चन्द्रमा स्त्री ग्रह स्त्रीले बिगार्छन् भन्ने अरे लेखेर राख्नु कि शुक्रले नि चम्काइदिन्छ, बृहस्पतिले नि चम्काइदिन्छ। अब फेरि खेल्छन् त्यसरी नै। भाइरल युवा ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो स्क्रिनमा हुनुहुन्छ। उहाँ अहिले चाहिँ चर्चा र विवाद दुवैको शिखरमा हुनुहुन्छ भन्दा फरक पर्दैन। यहाँलाई स्वागत छ। जय श्री राधे। अब फाइनल्ली हामीले सन्दीप लामिछानेको कुण्डली भेटिसकिएको छ। अब कतिपय कुराहरूको प्राइभेसी हुन्छ, हामीले डेट अफ बर्थ ट्याक्कै मिति नभने तापनि यहाँले ल्यापटपमा सेट गरिसक्नु भएको छ। अब त्यो कुण्डलीको बारेमा अनि के छ सरर बताइदिनुहोस् न। यहाँले पुरै तयारी गरेर बस्नु भएको छ। यस्तो हो, यो चिना मैले यावत मान्छेले मलाई दिनुभयो अनि मैले खोज्दै जाँदा कुण्डली खोज्न पनि यहाँले बहुत मेहनत गर्नुभयो, किनभने यहाँ बहुत एग्रेसिभ हुनुभएको थियो। यो विश्वसँग जोडिएको नेपालको नाम दस्त भयो। धेरै नै गाह्रो, पल्साको मलाई यति गाह्रो परेको थिएन। सन्दीप लामिछानेको कुण्डलीको एकदम गाह्रो पऱ्यो। उहाँले दिँदाखेरि सामाजिक सञ्जालमा जन्म मितिहरू समयहरू केही नभनिदिनु होला भन्नुभयो, तर उहाँको जन्म महिना चाहिँ मैले भनिदिउँ कि नभनिदिउँ, तर मैले महिना चाहिँ भनिदिनुहोस् न। साउन महिनामै जन्मिनु भएको मान्छे हुनुहुँदो रहेछ है। र राशि पनि मैले भन्दै, उहाँको राशि रहेको छ सिंह राशि हाम्रो सन्दीप लामिछानेजीको। अब आउने हो हामी चर्चामा। बुधबारको जन्म रहेको छ, तृतीया तिथिको दिन। उहाँ मगा नक्षत्रको चतुर्थ पाउको मेबाट नाम आउँछ उहाँको है। मेघराज जस्तो यस्तो खालको नामहरू जुर्ने कुण्डली हो। र म आउँछु अब उहाँको कुण्डली। मैले अघि सबै खोजिओरी लेखिओरी आनन्द तरिकाले आज 2 घन्टा यसमै दिएको थिएँ। के छ त अबका अवस्थाहरू। धेरैजनाले धेरै थोक भन्नुहुन्छ, सुन्न आनन्द आइरहेको छ। तर हाम्रो उहाँको कुण्डलीमा अलिकति अप्ठ्यारै खालको योगहरू बनिएकै छ। चर्चित योग त बन्ने नै हाल्छ, किनकि बृहस्पतिले अलिकति चर्चा, मान सम्मान र चर्चा अनि धन सम्पत्ति सबै कमाउने खालकै कुण्डली हुने, सानो उमेरमै एकदम कलिलै उमेरमै एकदम चर्चित हुने खालकै कुण्डली हो। तर अलिकति घमण्ड पनि, अब यति भनिराख्दाखेरि मलाई गाली चाहिँ नगर्नु, अलिकति घमण्ड खालको स्थितिहरू कुण्डलीमा देखिएको छ। अलिकति घमण्डी हुनुहुन्छ कि भन्ने खालको यावत स्थितिहरू देखिएको छ। मान्छे मुस्कुराउँदै भित्रका सबै कुराहरू राम्रो छन् भन्नु पनि हुँदैन। सन्दीप लामिछानेको मुस्कुराहट चाहिँ एकदम राम्रो, तर अलिकति घमण्डी चाहिँ मान्छे हुन् है। र चन्द्रमा र शुक्रसँगै बस्दाखेरि धेरैजनाले भन्नुहुन्छ र ज्योतिषशास्त्र पनि भाग्यभङ्ग दोष लाग्नुहुन्छ है भन्ने खालको हामीलाई नर्बदेश्वर शास्त्रीले पढाउँदाखेरि भन्नुभएको थियो। र भाग्यभङ्ग दोष भएको, भाग्यलाई भङ्ग हुने खालको दोषहरू एक्टिभ भएका छन्। अलिकति मन चञ्चलाहट ज्यादा भएको, सफा खाने, मिठो खाने, थोरै खाने, लुगा चटक्क लगाउने, एकदम दिव्य स्वरूप भएर हिँड्ने खालको शुक्रले व्यवस्थापन गरिदिन्छ। बाढीको स्थितिहरू सफा छन्। दाजुभाइ दिदीबहिनीहरूसँग पनि राम्रै सम्बन्ध हुन्छ। र उहाँको माङ्गलिक ग्रह चाहिँ हो, डबल विवाहका ग्रहहरू छन्। डबल विवाह हुने योगहरू कुण्डलीमा देखा परेको छन्। र अहिलेको केस पनि लगभग अलिकति केसहरू लाग्ने खालकै कुण्डली पनि हुन्। र एउटा कुरो के हुन्छ भने उहाँको कुण्डलीमा हामीले भनिराख्दा जोसुकैको कुण्डलीमा होस्, यदि सूर्य द्वादशमा बसेको छ भने अनि मङ्गल अलिकति त्यस्तै स्थितिमा छन् भने सूर्य द्वादशमा हुने बित्तिकै मान्छे एक न एकपल्ट भए पनि जेल बस्नै पर्छ। र उहाँको कुण्डलीमा जेलको योग बनौ, जेलको योग बनेको छ, नबनेको होइन। द्वादशमा सूर्य बस्दाखेरि धेरै जसो मान्छेहरू जेलमा बस्छन् है, बस्नै पर्छ भन्ने छ। तर यहाँ मङ्गलले धरि सूर्यलाई सपोर्ट गरिरहेको स्थितिमा, मङ्गल पनि कस्तो खालको ग्रह हो भने अहिलेको स्थितिमा जेल नेलको चाहिँ सपोर्ट गर्ने खालकै हो। सूर्यलाई जेल नेलको लागि सपोर्ट गर्दै मङ्गल पनि द्वादश स्थानमा बसेको कारणले गर्दा अलिकति अप्ठ्यारा स्थितिहरू देखा पर्न सक्छन् है। र अब अर्को कुरो के आउँछ भने यहाँ मलाई धेरैले भन्नुभएको छ फस्छन् कि फस्दैनन्, यिनलाई स्त्री दोष लागेको हो कि होइन, केटीले दोष लगाएको, केटीले फसाएको हो कि अथवा केटीसँग त्यसरी जोडिने खाले ग्रह हो कि। म भनिदिन्छु सिधा भन्नुपर्दा लग्नको शुक्र अलिकति टक्क भरै हिँड्ने स्वभावको बनाउँछ है। र एउटा कुरो के हो भने यिनको शुक्र एकदम कमजोर छ। एक अंशको भनेको बहुत कमजोर हो र निच स्थानमा गएर बसेको कारणले अलिकति के हुन्छ भने भाग्यभङ्ग दोष
शुक्र अलिक पावरफुल थियो भने यो केस त्यत्तिकै डिसमिस हुन्थ्यो, त्यत्तिकै सकिन्थ्यो है। तर शुक्रको पावर नभएको कारणले गर्दा यो केस अलिक जटिलता हुन सक्छ। जस्तो पल्साको त 9 अंशको थियो, तर उसको त 1 अंशको मात्रै छ हाम्रो सन्दीपको। अनि अर्को कुरो के आउँछ भने मलाई धेरैले भन्नुभएको थियो, यदि शुक्र नीच कमजोर स्थितिमा छन् भने, जो सन्दीप लामिछाने मात्र नभनौँ, जो पनि केटा मान्छे केटी मान्छेकै भनिदिन्छु म यहाँ, कमजोर छ भने यस्ता खालका काण्डहरू बाहिरिन्छन्। यदि पावरफुल शुक्र छ भने यस्ता काण्डहरू भित्रै सकिन्छन्। बुझ्नुभयो? सन्दीप लामिछाने र पल्साको शुक्रको मैले धेरै अगाडिदेखि भनिराखेको थिएँ, शुक्र अलिकति अवस्थित गडबड भयो भने यस्ता खालका केसहरू घट्ने हुन् भनेर है। र अर्को कुरो, यिनको स्त्री ग्रह भनेर चन्द्रमालाई पनि भनिन्छ क्या, स्त्री ग्रह। स्त्री ग्रह कहिलेदेखि चलो भन्दा चन्द्रमा यिनको 17 गतेदेखि चलो। कुनको? साउनको 17 गतेदेखि चन्द्रमा प्रवेश गरो। कहिलेसम्म भने अबको फागुनको 9 गतेसम्म चाहिँ यिनको कुण्डलीमा प्रवेश गरेर बसेको छ। त्यसमा पनि यस्तो हुँदा के हुन्छ त, अब चन्द्रमा प्रवेश गर्ने बित्तिकै, चन्द्रमा यिनको कुण्डलीमा प्रवेश गर्ने बित्तिकै फेरि चन्द्रमामा के छ भने स्थिति, ल यिनले एउटा गल्ती चाहिँ गरे क्या। यी मान्छेले अलिकति एउटा के गल्ती गरे भने कुण्डली हेराएर, साउनको 16-17 गतेदेखि कुण्डली हेराएर अगाडि बढ्नु नै पर्थ्यो। चन्द्रमा 85 को चैतको 20 गतेसम्म चलेको छ। चन्द्रमाको स्थिति भनेको अलिकति अवस्था डरै छ र चन्द्रमा फागुनको 9 गतेसम्म चलेको छ। अब चन्द्रमा चल्दाखेरिको अवस्था स्त्री ग्रह, चन्द्रमा स्त्री ग्रह पनि भनिन्छ चन्द्रमालाई। र अर्को कुरो के हो भने चन्द्रमा चल्दाखेरि चन्द्रमाकै कारणले गर्दाखेरि, स्त्रीको कारणले उसको इज्जतहरू, यिनको अलिकति स्त्रीका कारणले दागहरू लाग्न सक्ने स्थितिहरू देखा परेका छन्। र अर्को कुरो आउँछ यहाँ, अब आउँछ यिनलाई जोगाउन सकिन्छ कि सकिँदैन है। अब यहाँ हेर्नु, साउनको 17 गतेदेखि, अस्तिको साउनको 17 गतेदेखि यिनको भदौ 8 गतेसम्म उल्का, यसरी बुझ्नु होला, उल्का अलिकति बढी मात्रामा चलेको छ। उल्कामा तपाईँको भदौ 8 गतेदेखि अहिले उल्का चलिराख्दा, साउनको 17 गतेदेखि भदौको 8 गतेसम्म उल्का चलिराख्दा यिनलाई कस्तो खालको स्थितिहरू आउँछ भनेर अर्को प्रश्न सोध्नुहुन्छ होला। यी भदौ 5 गतेको यस्तो केस आयो है, भदौ 8 गतेसम्म चाहिँ यिनको यस्तो खालको स्थिति थियो। भदौ 9 गते यस्तो खालको दुर्घटना घटेको भए सन्दीप लामिछानेलाई त्यति धेरै ठुलो अवस्था पर्ने थिएन, एउटा अर्को कुरो। र अब अर्को आउँछ यहाँ, म अर्को पनि तपाईँहरूलाई भनिदिन्छु। अब सन्दीप लामिछाने फस्छन् कि फस्दैनन्, ग्रहले बचाउने योग छ कि छैन भनेर तपाईँहरूले सोध्नु होला। यो अब म योगिनीमा तपाईँहरूलाई बताइदिँदैछु। योगिनीको दशामा अहिले सङ्कटा चलिरहेको छ। सङ्कटो महासङ्कटा, सङ्कटा चल्नु भनेकै सङ्कटहरू उत्पन्न हुनु हो। तर सङ्कटामा अहिले के चलेको छ, साउनकै 17 गते भ्रामरी सकिएर भद्रिका प्रवेश गरो। भद्रिका चल्दाखेरि के हुन्छन्, शत्रुनाशक, शत्रुहरू चाहिँ उनको नाशक भएर जान्छन् है भन्ने स्थितिहरू देखा परो है। अब अर्को कुरो के आएको छ भने सन्दीप लामिछाने फरार भए अरे भन्ने स्थिति आएको छ। यहाँ चन्द्रमा उनको अलिकति मनकारक ग्रह भएको कारणले यिनीले मनमा यतिखेर बहुत धेरै सोचिरहेका छन् र यिनीलाई अहिलेको स्थितिमा म पनि अलिकति शङ्काको घेरामा। अब मङ्गलबारसम्म टाइम लाग्छ त भनिरहेको छ। यस्तो भागेको कुरो होइन, तर यतिखेर उनलाई अलिकति चञ्चल बनाइदिन्छ क्या ग्रहले चाहिँ उसलाई के गरौँ कसो गरौँ भनेर। तर घटनाले नि त्यसो गराउने हो नि गुरुजी? होइन, घटनाले त गरायो, ग्रह नै त्यस्तो चलेको छ, बिचरा जोगिनु त पर्थ्यो, ग्रह हेराउनु पर्छ। 8 गतेसम्म नै मात्रै यिनी चुप्प लागेका थिए भने बरु उताबाट आएर ती केटीलाई लिएर गएको थियो नि, यो यस्तो घटना घट्ने नै थिएन। ल प्रमाणै सहित दिन्छु म। अनि ती केटी पनि 18+ कि हुन् भन्ने कुरो छ।
अब केटीको विषयमा पनि आउँछु ए ल ल पहिले सबैमा सन्दीपको आउँछु। सकौँ ओके सन्दीप लामिछानेलाई एउटै मात्रै बचाउन सक्ने अहिले भनेको योगिनी दशामा सङ्कटाको भद्रिका। अब कहिले भदौको 26 गतेसम्म 80 सालको भदौ 26 गतेसम्ममा यिनीलाई केही न केही अवस्थाहरू होला र पनि यी आएर अप्ठ्यारो पर्यो भने केही समय चाहिँ यिनलाई 81 सालको पुसको 27 गतेसम्म चाहिँ जेलको पास हुन पनि सक्छ। 81 कि 80? 81 सालको पुसको 27 गतेसम्म। अब 80 सालको भदौ 26 गतेसम्ममा यिनीले यो यतिकै यो लफडामा बिचमा यस्तो के अरे यो घटनाहरूको पूर्ण विवरणहरू अथवा यी घटनाहरूको स्पष्टीकरणहरू जुन प्रमाणहरू अलि गर्दै रोकिएर भदौको 26 गतेसम्म पुग्यो भने अनि चाहिँ अलिकति उम्किन सक्ने स्थितिहरू देखाची पर्छन्, नपर्ने होइनन्। तर यिनीलाई जेल नेलै भयो भने पनि 81 सालको तपाईँहरूलाई म यहाँ लेखेर गरिदिँदैछु 81 सालको 9 महिना 27 गते त्यस पछाडि अवस्था छुटकारा मुक्ति हुन्छन् यी। अनि अलिकति शुक्रलाई अब यिनलाई बचाउनको लागि के गर्ने? यदि यो केटीको कुण्डली मसँग फेला पर्नु भने म सन्दीप लामिछानेलाई 120% ग्यारेन्टी यिनलाई जोगाइदिन्छु म। ए तपाईले तिनी बालिकाको कुण्डली पाउनु भयो भने मसँग प्राप्त हुनु भने म सन्दीप लामिछानेलाई ग्रहको माध्यमबाट 100% जोगाइदिन्छु। 120%। तपाईले जोगाउँदाखेरि चाहिँ जेल जाँदैनन् ती युवतीको कुण्डली भेट्यो भने? मान्छेलाई केही समय गाह्रो चाहिँ पर्छ, त्यस पछाडि शुक्रलाई अलिकति एक्टिभ गरिदिइसकेपछि यी मान्छे हत्तपत्त फस्दैनन् नै, हत्तपत्त गुपचुपमा यो रहन्छ के। त्यो पनि यसो ट्राई गर्नु भएको थियो नि युवतीको? मैले आजदेखि एकदम ट्राई गरिरहेको छु, किन मलाई त थाहा भयो नि त। मैले अझै सामाजिक सञ्जालमा धेरै कुराहरू भन्दिनँ, मिल्दैन, छन् धेरै कुराहरू मैले यहाँ राखेको छु। यसलाई कसरी बचाउन सकिन्छ, के गरेर बचाउन सकिन्छ भनेर एकदम मैले रिसर्चहरू गरिरहेको छु। यिनी जोगिनै पर्छ। सन्दीप लामिछानेको ग्रह नै खराब हुन् अहिले, म सिधै भनिदिन्छु। चन्द्रमा चलेको बेला छोरा मान्छेहरू जोगिनु राम्रो हो, शुक्र चलेको बेला छोरी मान्छेहरू जोगिनु पर्छ नै, यो शास्त्र प्रमाणित कुराहरू हुन्। र अर्को कुरो जोगाउने आशा भनेको सङ्कटाको भद्रिका भदौको 26 गतेसम्म जोगिन सक्ने स्थितिहरू यहीले जोगायो भने जोगाएन। अब यही भदौको 26 गते अब आउने भदौको 26 गतेसम्म जोगायो भने जोगायो, नभए 81 सालको पुसको 27 गतेसम्म अलिकति अप्ठ्यारा स्थितिहरू देखा पर्न चाहिँ सक्ला नै भन्ने अवस्थाहरू छन्। अब यति भनिराख्दा तपाईँहरूले पहिले किन भनिदिनु भएन, तपाईँहरू यस्तो फस्छ भनेर किन भनिदिनु भएन भनेर यहाँनिर पक्कै कमेन्ट आउँछ। मैले भनिदिएको हो सन्दीप लामिछाने फस्छन् भनेर चाहिँ भनिदिएको होइन, खेलकुदमा निकै ठुलो दुर्घटना घट्दैछ है भनेर हामीले लगभग जेठतिरै भनिदिएको हो। अब हामीले भनेको कुराहरू यी खेलाडीहरूले पत्याएनन्, उच्च ओदाका व्यक्तित्वहरूले पत्याइदिँदैनन्। नपत्याइदिएपछि हाम्रो के लाग्छ र? यहाँ आएका थिए भने सन्दीप लामिछाने अथवा कुनै गुरुकामा गएका थिए चिना बोकेर भने हाम्रो भिडियो हेरेर यी मान्छे बच्ने त रहेछन् नि, हामी बचाइदिन त्यो रहेछौँ नि, स्त्रीले तिमीलाई सघा पार्दैछिन् है, यति गतेसम्म जोग्य है, भदौ 8 गतेसम्म चाहिँ जोगिनुपर्छ है तिमी भनेर हामी सन्दीप लामिछानेलाई भनिदिन्थ्यौँ होला। अब उनीहरू अब यहाँ के भन्छ भने अलिकति धनसन ट्याक्क भइसकेपछि मान्छेमा एक प्रकारको घमण्ड आउँछ नि। हेर्नु, यो अब सन्दीप लामिछानेलाई चाहिँ भनेको होइन मैले, अलिकति यस्तो कुरोमा हामी विश्वास नगरेको कारणले गर्दा पछुतो पाइरहेका छौँ र जोगिनुपर्छ। शुक्र मजबुत थियो भने यी मान्छे 50 होटलमा लगेर 15-16 वर्ष कि स्त्रीसँग बसे तापनि मन मिलेर बसे तापनि फसाउन सक्दैन। तर त्यो गर्न त मिलेन। मैले एउटा ग्रहको उसले भनिरहेछु, मिल्न त मिल्दैन, पापै हो, स्त्रीलाई छुनु नि पाप हो। नारी निन्दा मत करो नारी नरकेसम्म भनेको छ, तर छुनै गल्ती हो भन्छ है। तर पनि अब सन्दीप लामिछाने लगभग सङ्कटमा भद्रिका छ। सङ्कट त आइपरो भद्रिकाले केही मात्रामा बचाउन सक्छ, आश गरौँ। र यी केटीको कुण्डली भेट्नु भने यिनको इधर उधर गरेर हामीसँग हुन्छ विधिहरू च्यानल फिड गर्न सकिन्थ्यो, केही न केही उपाय हामी लगाउँथ्यौँ। किन हामीलाई पनि त एउटा आश त छ नि त, उसले फटाइ नै गरे तापनि एउटा देशलाई चिनाउने होइन, एउटा खेल क्षेत्रलाई सुधार्ने व्यक्तिलाई हामीलाई पनि बचाउनु त एकदम खुसी नै लाग्छ नि। किन नेताले सकेको देशमा एउटा खेलाडीले बचाएको अवस्था छ होइन। यसरी विचार गरौँ। र अर्को प्रश्न मलाई तपाईँले के गर्दै हुनुहुन्थ्यो भने फेरि फस्छन् कि फस्छन्, यस्तो भएर छुटे पनि फेरि यस्ता खालका घटनाहरू पर्छ। यी मान्छेलाई म के भन्छु भने सन्दीप लामिछानेलाई एकपल्ट यो केसहरू मिल्यो भने भद्रिकाले बचायो भने
पछि गएर तपाईँले एकपल्ट चिना मजाले हेरेर एक दुईवटा चिजहरू धारण गरेर ग्रहसँग सम्बन्धित एकजना ज्योतिषीलाई मजाले ग्रह देखाएर अनि अगाडि बढ्नु होला। नभए तपाईँको कुण्डलीमा जेल नेलको बास चाहिँ 100मा 120% छ। पछि समय छ, यो पछि समय छ हैन। द्वादशमा भएपछि अनि मङ्गलले सपोर्ट गरेपछि लगभग धेरै जस्तो व्यक्तित्वहरू जेलमा पर्छन्। यिनीको दुईटा विवाहको पनि हो माङ्गलिक छ कि दोष लाग्छ भन्छ। कति कति हो घरको माङ्गलिक? द्वादशको ए हजुर, लग्नेश, चतुर्थेश, सप्तमेश, अष्टमेश, दशमेश र द्वादशको माङ्गलिक हुन्छ। यदि शनि त्यही स्थानमा बसेको छ भने भङ्ग पनि भन्छ है। लग्न जातकमा लेखेका छन् यावत कुराहरू। र अरू कुरोहरू मैले भन्दै थिएँ सन्दीप फरार भए कि भएनन् भनेर। म त एकपल्ट के पनि भन्न चाहन्छु भने अन्धो कानुन भएको देशमा, हावादारी कानुन भएको देशमा आएर पनि यिनको भविष्य चाहिँ देख्दिनँ। भन्न खोज्नु भएको करोडौँ करोडौँ लुट्नेहरू मजाले कुर्सीमा बसेर देश चलाइरहेका छन्। एउटा देशलाई चिनाउने हिरो आज जेलमा परिराख्दा हामी टल टल हेरेर बस्न बाहेक केही छैन। यो यावत हुनुभन्दा बरु प्लास्टिक केही सर्जरी गर आफ्नो जिन्दगीहरू नि देशमा बिताउ भन्न चाहन्छु म चाहिँ है। देशमा खै इज्जत रहेन रहेछ, यत्रो देशलाई चिनाए। उनीहरूले पनि गल्ती गरेको सजाय त भोग्नु परेन त गुरुजी? अरे भोग्नु पर्छ, नभोग्ने कुरो होइन, तर एउटा सिस्टम हुन्छ के। आजसम्म ती केटीको फोटो हामीले देखेका छौँ, कहाँ के हुन् कहाँ के ती केटी चिनेको छौँ? केही छ प्रमाण हामी जनतालाई? तर एउटा विश्वलाई चिनाउने एउटा खेलाडी यस्तो जम्मैले चिनेको मान्छेको फोटो सार्वजनिक गरिराख्दा हाम्रो मन दुख्दैन कि? अब यसमा कसको गल्ती त? मिडियाको हो कि? मिडियालाई इन्फर्मेसन दिने पनि त व्यक्ति सबै हो। यो यावत कानुन नभएको भन्दैछु त म। यावत यस्ता जे मन लाग्यो त्यही भयो हैन। तर अब फेरि विश्वमा क्रिकेटमा जसरी यिनको नाम चम्किएको छ, नेपाललाई उच्च स्थानमा अरे लेखेर राख्नु के, शुक्रले नि चम्काइदिन्छ, बृहस्पतिले नि चम्काइदिन्छ। अब फेरि खेल्छन् त्यसरी नै। यदि मैले भनेन 83 को साउनको 17 गतेसम्म यिनी जोगिएरै बसुन्, त्यस पछाडिले फेरि हङ्गामा मचाउँछन् एकपल्ट। ए फेरि हङ्गामा मचाउने कुण्डली चाहिँ हो। खेलाउनु पनि पर्छ यी मान्छेलाई क्रिकेट। खेल्छन् पनि त्यस्तै। विश्वमा क्रिकेटमा चिनाउने नै सन्दीप लामिछाने हो। खतरा छ कुण्डली, नराम्रो भन्न मिल्दैन। अरू धेरै त मलाई थाहा छ, मैले यो सामाजिक सञ्जालमा आएर भन्न मिलेन सबै कुरा। यावत कुरो मलाई थाहा छ। यिनको वैवाहिक जीवन चाहिँ कस्तो हुन्छ त फ्युचरमा? आफ्नै जातकी केटीसँग विवाह हुँदैन लेखेर राख्नु। इन्टरकास्ट म्यारेज लामिछाने यिनको इन्टरकास्ट बेगर भन्छ कुण्डलीले। इन्टरकास्ट परेकी डल्ली डल्ली टाइपकी गायक केटीहरूसँग बेगर भन्छ। मेरो मिलेन है मेरो। यस्तो खालको स्थिति हो। धेरै पहिले सन्दीप लामिछाने यदि मसँग चिना हेराउन आएका थिए भने म यिनलाई अस्ति बेगर भनिदिइसक्थेँ है। छिट्टै बेगर्ने खाले ग्रह हो र? यावत मलाई त थाहा छ नि, केटी काण्डमा फस्छन् चन्द्रमा र शुक्रले। चन्द्रमा चन्द्र फस्छ, चन्द्रमा स्त्री ग्रह, स्त्रीले बिगार्छन् भन्ने। घरमै आफ्नै श्रीमती भइसकेपछि जे भए पनि बस्ने एकछिन लडाइँ पर्छ, के हुन्छ मिलिहाल्छन् होइन। यो सबै भइहाल्थ्यो, पहिले व्यवहार मिलाइदिँदा भइहाल्थ्यो। यो यावत बिग्रेकै हो बिचरा होइन। सन्दीपजीको ग्रहहरू नि बिग्रेको। अब हामीले त पहिले नि भनिदिएको सचेत हौँ है खेलाडीहरू। के अरे चलचित्रसँग पनि अलिकति तपाईँहरू पनि अलिकति हिरो हिरोइनहरू नेपालको एकदम नाम कमिएकाहरू पनि सचेत हौँ है भनेकै हुँ। नेताहरूलाई हामीले बारम्बार सचेत राखिरहेका छौँ होइन। फुटबल खेलाडी, क्रिकेट खेलाडीदेखि लिएर सबैलाई हामीले सचेत राखेकै हौँ। विवाद आउँछ भनेको फुटबलमा ठुलै विवाद आएर अहिले बल्ल साम्य हुँदैछ, क्रिकेटमा यस्तो आइरहेको छ। अब हामीले त बारम्बार भनिदिने काम हो, भनिदिइरहेका छौँ, तर बुझ्ने चेष्टा कसैले गर्नु भएन। ठुल्ठुला फिल्म खेल्नुहुन्छ, ठुल्ठुलो स्थितिमा पुग्नुहुन्छ, तर यो चिनालाई कहिले पनि हेर्ने मस्त उहाँहरूलाई आएन। अनि फसिसकेपछि टाउकोमा हात लगाउनुहुन्छ। तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने एकपल्ट अवश्य आफ्ना गुरुजीहरू हुनुहुन्छ भने बोलाउनु, पढे लेखेको अलिकति गुरुजी जान्ने हुनुहुन्छ भने बोलाएर अवश्य चिना हेराउनु होला। ठुल्ठुला स्थितिमा पुगेका कलाकारदेखि लिएर सबैजनालाई मैले यो अनुरोध गरेँ र एकपल्ट हजुरहरूले पनि आफ्नो कुण्डली हेराएर अवस्था के छ कस्तो छ विचार गरेर मात्रै अगाडि बढ्नु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। सक्यो केही कुरा छ कि? होइन, धेरै कुराहरू हुन्छन्, तर मैले त्यो भित्री राखेँ। मैले भने सन्दीप लामिछानेलाई केही समय गाह्रो छ, भद्रिकाले बचायो भने बचाउन सक्ने स्थिति छ। यदि यी फरार भएको कुरो आउँदैछ, मैले त भनिदिइसकेको यतिखेर सङ्कटा छ, चन्द्रमामा चन्द्र फरार हुने पनि सम्भावना चाहिँ छ। लगभग यतिखेर उनले आफूलाई कन्ट्रोल गर्नै सक्दैन क्या। चन्द्रमाले कता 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 बिगारिदिइहाल्छ। यदि आफूमा कन्ट्रोल गर्न सक्ने स्थिति थियो भने यी मान्छे स्त्रीमा फस्ने नि थिएनन्। हो यस्तै खालको कुरा हो कि कहाँ के हुन्छ
अब तर फरार नहुनु नि भन्छु म यिनलाई, किनभने अब म कसो कसो के गर्छु गर्दछु यो ग्रहहरूलाई। हामी पनि एउटा धर्मगुरु भएर देशलाई जोगाउने मान्छेलाई बचाउनुपर्छ भन्ने अभियान हो। म यो ग्रहहरू भोलि पर्सि अब 16 श्राद्ध सकिने बित्तिकैदेखि हामी यसलाई बनाउनतिर लाग्छौँ। यिनको दोषहरू, यिनको यावत ग्रह शान्तिहरू त म उनको घरको कोही नभए पनि गरिदिन्छु। मैले अरूको पनि गरिदिएकै हो, पैसा हुनेवालाको पनि गर्दा छ, नहुनेवालाको पनि गर्दा छ, विदेशबाट एकल फोन गर्दा पनि यहाँबाट ग्रह शान्ति गरिदिएकै छ होइन, नभए पनि म गरिदिन्छु। मलाई भनेपछि अब तपाईँ आजैबाट आज होइन, यो 16 श्राद्ध सकिने बित्तिकै सन्दीप लामिछानेको दिनदेखि सन्दीप लामिछानेलाई बचाउनको लागि म ग्रह शान्तिदेखि लिएर यिनको ग्रह बनाउने कारण म विधिहरू यहाँ गर्ने नै छु। सन्दीप लामिछानेको न्युमा यो सामाजिक सञ्जालमा झगडा गर्ने न्यायाधीश बन्नेलाई चाहिँ के भन्नुहुन्छ? अनि यो सबै मिडियामै छ क्या, कानुन पनि मिडियामै छ, न्याय पनि मिडियामै छ, सबै फसाउने पनि मिडियामै छ, सबै थोक मिडियामै छ। हिजो एउटा दाइले तपाईँकै उसमा गाली खाए, यस्तै हो। यो पत्रकारै नपढिकन आएर वाहियात प्रश्नहरू सोधेका छन्, के गरेका छन्, यस्तो काम नगर्नु भनिदिन्छु। हस्, ल हस्, धन्यवाद।